त्यो भोलिका दिनमा मैले मेरो जहाज जनाउन चाहिँ र मैले आफ्नो सबैलाई मारिदिन्छु। हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल विच इज सो गाइस, के छ सबैलाई आराम होला? मलाई पनि आरामै छ है। आज यो अर्को भिडियोमा होइन दुईजनाको कुराले होइन एकदम मञ्चलाई चाहिँ नि उल्झनमा हालेछ क्या एकदम। र विनोद बस्नेतको जो पक्षमा आएर बोल्ने जो के आइमहरू छन् नि उहाँहरूको भिडियो पनि मैले पहिला पुरानो भिडियो पनि हेरेँ होइन। बहुत फोरो फोरो शब्द बोल्नुहुन्छ उहाँहरूले होइन, जो लेडिज एउटा लेडिज भएर होइन सामाजिक सञ्जालमा आइसकेपछि एउटा स्टेटमेन्ट दिन लागिसकेपछि होइन शब्द आफ्नो एकदम लुकाउनु पर्छ क्या आइमी मञ्च गएपछि होइन। अगर तपाईँ गाउँघरमा यस्तो गरेर कुरा गर्नुहुन्छ भने तपाईँको मुखमा कति लाफा पर्छ भन्ने थाहा हुँदैन होइन। विनोदक बस्नेलाई जो साथ दिएछ नि त्यो हामीले बोर्ड छाडा छाडा शब्दहरू बोल्छन् होइन, त्यो ठिक होइन। अब विनोदजङ बस्नेतको अब कुरा गर्नु परेपछि होइन उहाँले यही भिडियोमा मिडियावालाले सोद्धाखेरि तपाईँले रौसी खानुपर्छ कि भनेर मैले खाएन, कहाँ खान्छ मैले रौसी भनेर भन्नु सरासर झुट भन्नुभयो। यही भिडियोमा एक क्लिप जो हेर्नुभयो तपाईँले यही भिडियोमा होइन, मान्छेले हमेसा नै रौसी खाएपछि पहिला त्यसको फेस रिएक्सन चेन्ज हुन्छ, जिरोको बोल्ने लटपट आउने होइन, त्यो रिएक्सन चेन्ज हुन्छ, बडी ल्याङ्ग्वेज चेन्ज हुन्छ होइन, फेसको पुरा गेटअप नै चेन्ज हुन्छ क्या। उहाँको देखिरहेको छ, उहाँको नर्मल भिडियो हेर्नुहोस् थाहा हुन्छ क्या, प्लस त्यो त झुट भन्नुपर्छ होइन। र एउटा बाउ जो आफ्नो धर्म छोरी बनाएको होइन, धर्म छोरी भनेको आफ्नो छोरीभन्दा पनि बढ्दो ठुलो हो क्या, आफ्नो छोरीभन्दा पनि ठुलो। र उही छोरीलाईको नाङ्गो फोटो मिडियामा देखाउँछु भनेको कस्तो बाउ हो त फेरि? यस्तो खालको स्टेटमेन्ट दिनुभन्दा पहिला उसले 10 चोटि सोच्नुपर्छ क्या, मैले त त्यही भन्छु। अरू प्लस उहाँलाई जो साथ दिनुभयो नि कोही राम्रो मान्छेहरूले साथ दिनुभयो होइन क्या, सबै त्यही केटेगोरीको मान्छेहरू गलत फोर फोर शब्द बोल्ने, मिडियामा राम्रो ठुलो नगर्ने होइन, के भनिहाल्ने यिनीहरूले भिडियोमा पुरा नेपाली जनतालाई घुमाइरहेको छन् यिनीहरूले मिडिया मार्फत यिनीहरूले होइन। यो मलाई ठिक लागेन कि आज यही भिडियोमा हामीले रेकर्ड गरौँ, जाम भिडियोतिर। र भिडियोमा जानुभन्दा पहिला अगर तपाईँ मेरो भिडियोमा नयाँ हुन्छ भने तल भएको बेल आइकन दबाउन नबिर्सनु होला, जस्तो कि लाइक सब्सक्राइब र बेल आइकन ट्याकेट दबाइदिनु होला फर द नेक्स्ट भिडियो। र भिडियोमा कमेन्ट गर्नु होला र भिडियो साथीमा सेयर गर्न नबिर्सनु होला भन्नु तपाईँलाई होइन। टाइम वेस्ट नगरौँ, जाम भिडियोतिर फटाफट के भने खान्छ यिनीहरूले होइन। सपना रोकनको पनि भाषण सुनौँ होइन, अनि विनोदजङ बस्नेतको पनि कुरा सुनौँ, यिनीहरू दुईजनाले कुरा के गरेको छ नि त, त्यहाँपछि हामीले कुरा गर्दै गरौँ होइन। बिचमा चाहिँ हामीले पनि थप्नु कुरा ओके होइन, ल जाम भिडियोतिर टाइम वेस्ट नगरौँ ओके। सो लेट्स गो, लेट्स गो। कहिले पनि झुटाउँछ स्क्रिन चल्छ, तपाईँ हेर्नुहुन्छ, देखाइदिउँ देखाइदिउँ, मसँग अझ घरमा पेन ड्राइभ देखाउनु, देखाइदिउँ नाङ्गा फोटो देखाइदिउँ देखाइदिउँ। भनेपछि त्यस्तो भिडियोहरू छन्, नाङ्गै भिडियोहरू छन्, देखाइदिउँ देखाइदिउँ। के भन्न खोजेको मैले बुझेन होइन। धर्म छोरी पनि बनाहन् होइन, एउटा धर्म छोरीको महत्त्व के हुन्छ होइन, उहाँको इज्जत के हुन्छ भने एउटा बाउले मिडियाको अगाडि छोरीको नाङ्गो फोटो देखाइदिउँ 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 गर्छ 10 चोटि भने होइन, कुन हिसाब किताबले उहाँले धर्म छोरी बनाएको यो कुराले? खै तपाईँले उहाँले धर्म छोरी बनाए जस्तो उहाँको दिमागमा त्यस्तो कुरा चले जस्तो लाग्छ मलाई त लाउँदैन। एउटा धर्म छोरी भनेको होइन आफ्नो छोरीभन्दा ठुलो हो क्या, तर उहाँले त्यही छोरीको नाङ्गो फोटो सबै मिडियामा भनेपछि, मिडिया भनेपछि होइन पुरा दुनियाँले हेरिरहेको हुन्छ कि, दुनियाँको अगाडि चाहिँ नि उहाँले आफ्नो छोरीको नाङ्गो फोटो देखाइदिनु भनेपछि कस्तो खालको बाउ क्वेसन त त्यहाँ पो भयो त फेरि हेर भिडियो सपना रोका र विनय बीचको विवाद के हो भनेर प्रश्न गर्नुभएको छ भने राम मगरले पनि सपना रोका बहिनी र विनय दाईको विवादको कारण खुलाइदिनुहोस् भनेर भन्नुभएको छ। प्रस्तुत छ सपना रोका मगर र विनय बस्नेत बीच खास के भएको हो। संस्थामा म आबद्ध भएर अहिले यो ठाउँसम्म आइपुगेको छु, त्यो संस्थाको सम्पूर्ण भोलिन्टियरहरूलाई म एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो संस्था सबैजनाको मनमुटुमा छाओस्, उहाँहरूले गरिरहेको काम, उहाँहरूको टिमले गरिरहेको काम सबैजनाको हृदय मस्तिष्कमा बस्न सफल होस्, सबैजनाको अझ धेरै आशीर्वाद अझ धेरै मन जित्न सफल हुनुहोस् भन्ने मेरो एकदमै धेरै कामना छ। र मैले पनि आफ्नो संस्था सपनाको चाहना समृद्ध नेपाल भनेर तपाईँहरूकै नाममा, तपाईँहरूकै सल्लाह सुझावमा, तपाईँहरूकै आग्रह अनुसार, तपाईँहरूकै चाहना
नै मैले त्यो संस्थाहरू दर्ता गरेको छु र त्यो संस्था दर्ता गरिसकेपछि त्यो संस्थालाई धेरै माया गरिदिनुहुन्छ भने एकदमै धेरै धेरै तपाईँहरूले मलाई माया गर्नुपर्छ म भन्दिनँ। जसले पनि काम राम्रो काम गरिराख्नु भएको छ त्यसलाई सबैजनाले माया गरिदिनुहुन्छ भने एकदमै धेरै अपेक्षा गरेको छु। हाम्रो त्यो संस्थाद्वारा जति पनि रहेका व्यवसायीहरू हुन्छन् उनीहरूको उचित किसिमको व्यवस्थापन हुनुपर्छ भनेर हामी लागिरहेको छ। विश्वको नम्बर वान नेपालको नम्बर वान संस्थामा त्यो संस्था तपाईँहरूले पुऱ्याइदिनुपर्छ भन्ने एकदमै धेरै अपेक्षा राखेको छु। किनकि मैले गर्ने होइन त्यो काम, यदि तपाईँहरूले हामीले गरेको काम राम्रो लाग्छ भने र हामीले गरेको काममा खोट छैन निस्वार्थ भावनाले उनीहरूले काम व्यवसाय लासको व्यवस्थापन गर्ने यहाँ हामीले सपना रोका मगरको उहाँको हामीले सुन्ने होइन टपिक सुन्ने कुरा सुन्ने होइन एकदम पोजिटिभ छ क्या कुराहरू सबै पोजिटिभ थिङ्किङमा राख्नुभयो होइन छोडेर आएकोलाई पनि अब उहाँहरूको राम्रो होस् भन्नुभएको यो हो पोजिटिभ तरिकाले बोल्ने एउटा मान्छेले बोल्ने तरिका यो हो क्या हो कि होइन ठिकै छ उहाँ काठमाडौँ हुनुहुन्छ उहाँ अर्कै ठाउँमा जानुपर्छ होइन अर्का अर्को ठाउँमा गएर आफ्नो आफ्नो तरिकाले काम गर्नु न त्यहाँ थाहा हुन्छ नि त कसले कतिको राम्रो काम गरेको छ कति मान्छेले कति मन पराएछन् भनेर त त्यहाँबाट थाहा हुन्छ नि के जोर छ र उहाँको मान्छेको काम रोकाइदिने उहाँको मान्छेको काम रोकाइदिने त्यस्तो भन्ने त्यस्तो गर्ने त कोही जरुरतै छैन नि। आफ्नो आफ्नो ठाउँमा बस आफ्नो आफ्नो काम गर किन मिडियामा चर्किनुपर्छ उठ्नुपर्छ दुरिनुपर्छ उफ्रिनुपर्छ मिडियामा र एकअर्कालाई नराम्रो बनाउन किन परेको त अघि होइन यो सब नेपाली पब्लिकलाई चाहिँ पुरा घुमाइरहेको छ उल्लु बनाइरहेको छ यहाँ आफ्नो आफ्नो काममा आफ्नो राम्रो ठाउँमा काम गरेर सिद्धियो अघि होइन सपना रो म रोक मगरलाई त्यतिकै बिबिसीलाई जाने छनौटोमा राखेको होइन क्या त्यो ठुल्ठुलो पदमा होइन ठिकै छ उहाँले त्यो ठाउँमा पुग्छु भनेर त यो काम गर्नुभएको थिएन होला नि मलाई त लाग्दैन त्यो किनकि योभन्दा पहिला हामीले बिजनेस बस यो विनोद बस्नेलाई पनि हामीले चिन्दैन सपना रोक मगरलाई पनि हामीले चिन्दैन देखेको थिएन उयसमा कहिले कहीँ त्यो एउटा दुइटा कुनै मिडियाले लिएर आयो भनेपछि त्यो छुट्टी गयो त त्यसलाई त हामीले मैले त चिने पनि थिएन अनि दुईजना पनि चिने थिएन अहिले त लास्टै चर्किरहेको छ यिनीहरू जबदेखि यो बिबिसीले जब रो सपना रोग म मगरलाई चुने त्यहाँपछि त धेरै यिनीहरू चर्केछन् क्या यो गलत हो विनयजङ बस्नेतले सपना रोका मगरलाई केही काममा लगाएका थिए उनको अथक परिश्रम र लगनको कारणले उनले बिबिसीबाट एक सम्मान पनि प्राप्त गरेकी थिइन्। यसरी विनयजङ बस्नेतले त्यसअघि व्यवसायी समेत बनिसकेकी सपना रोका मगरलाई जीवनको एउटा लक्ष्य दिने बाटो बनाइदिएका थिए तर अहिले सपना रोका मगरले आफ्नै एक संस्था खोलेर सामाजिक कार्यमा सक्रिय हुने निर्णय गरेकी छिन्। यसरी विनयजङ बस्नेतलाई छोडेर आफ्नै छुट्टै संस्था खोलेर आफ्नै हिसाबले काम गर्न थालेपछि विनयजङ बस्नेत र सपना रोका मगर बीच विवाद जन्मिएको रहेछ। यसबीच एक अर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम सुरु भएको रहेछ। त्यसरी विनयजङ बस्नेतले सपना रोका मगरको विगत छताचुल्ल पारिदिने धम्की पनि दिएका रहेछन् भने सपना रोका मगरले चाहिँ एक भिडियो सन्देश सार्वजनिक गर्दै विनयजङ बस्नेतसँग कुनै गुनासो नभएको बताएकी छिन्। आफ्नो विगत खराब भएको बारेमा उनले स्वीकार गरेकी छिन्। यसको लागि उनले यस्तो उदाहरण पनि दिएकी छिन्। हिजोको दिनमा हेर्नुहोस् न हाम्रो वाल्मीकि पनि एउटा डाकु नै थियो। जब उसले वाल्मीकि डाकु भएको बेलाको कुराहरूलाई ल्याएर ऊ अगाडि बढेको भयो कहिले पनि अगाडि बढ्न सक्थेन। अहिले ऊ रामायण लेख्ने एउटा हामी सबैजनाले मान्ने व्यक्तिको रूपमा भगवान् भएका छन् वाल्मीकि डाकु वाल्मीकि अहिले बुद्धको शरणमा गइसके पछाडि एउटा राम्रो वाल्मीकि बनेर अगाडि आएका छन्। सबैजनाको आफ्नो आफ्नो कमी कमजोरी हुन्छ नकारात्मक कुराहरू सबैको जीवनमा पक्कै पनि हुन्छ तर त्यो नकारात्मक कुराहरूलाई लिएर नै हामीले अगाडि सकारात्मक कसरी बनाउन सकिन्छ त्यो नकारात्मक कुराहरूलाई मनन गर्दै आगामी आउने दिनमा आफू सकारात्मक कसरी हुन सकिन्छ र दोस्रो व्यक्तिलाई सकारात्मक कसरी बनाउन सकिन्छ भनेर नै अगाडि बढ्नुपर्छ सायद मेरो विचारमा हेर्ने हो। संस्था परिवर्तन गर्दैमा एक अर्काप्रति आरोप प्रत्यारोप र आक्षेपहरू लगाउनु त पनि आवश्यकता थिएन। सपना रोका मगरले आफ्नै हिसाबले आफ्नै तरिकाले सामाजिक कार्य गर्नु लाग्दा विनयजङ बस्नेतलाई समस्या भएको जस्तो देखिएको छ। तर त्यो गोल्डेन भन्ने मान्छेले उसलाई त्यो भोलिका दिनमा मैले मेरो जात जनाउनु चाहिँ र मैले आफ्नो औकात देखाउँ भनेदेखि नि औकात मार्नु म साँच्चै कुरो गरेँ मैले औकात देखाइसकेँ कहाँ पुर्याउनु पर्ने छोरी कहाँ पुग्नु पर्ने छोरी कहाँ हुनुपर्ने छोरी कुन ठाउँमा पुग्नु पर्ने छोरी त्यो गधाले साह्रो ढाको टोपी त्यसले आज घेराबन्दी गर्ने त्यसलाई बोल्न आउँछु भनेदेखि मलाई बोल्न आउँदैन मेरो छोरीको लागि म जान्दिन तयार भएको मान्छे धेरै नै बोल्न आउँछ भोलि नेपाल जान्दिन तयार भएको मान्छे छन् उसलाई त्यो ठाउँसँग पुऱ्याएको मैले दुई मत कहीँ पनि छैन सपना रोका मगरलाई आज पशुपतिको आर्यघाटबाट विश्वको बिबिसीमा पुऱ्याएको मान्छे भने विनयजङ बस्नेत नै हो। यो गलत हो। पशुपति आर्यघाटबाट बिबिसीमा पुऱ्याएको उहाँ होइन। यो स्टेटमेन्ट बिल्कुल गलत भन्छु मैले बिल्कुल गलत।
ठीक छ। सबभन्दा पहिला त उहाँ जब आर्यघाटमा लास जलाउन आउने भन्दाखेरि बिबिसीले उहाँलाई छनौटो गर्छ भन्ने उहाँलाई थाहा थियो, विनेश बसन्तसँग विनेश बसन्तलाई थाहा थियो, बिबिसीले उहाँलाई चुन्छ र मैले उहाँलाई उहाँ पुऱ्याउँछु भनेर थाहा थियो, जो उहाँले उहाँ लिएर आएर चाहिँ उहाँ पुऱ्याएको भन्ने कुरा गर्नुभयो। त्यसो भए त उहाँलाई थाहा रहेछ, त्यसो भए बिबिसीले उहाँलाई छनौटो गर्छ, मैले उहाँलाई राख्छु, केटीहरूको यो आइमीहरूको लिस्टमा चाहिँ विश्वको चाहिँ नि सोसल वर्करमा चुज गरेपछि सपना रोकर मगरलाई चुज गर्छ भनेर चाहिँ उहाँलाई पहिल्यै थाहा थियो, फ्युचर थाहा थियो उहाँलाई, कुरा त त्यस्तै त्यस्तै गर्नुभयो उहाँले। अगर फ्युचर थाहा थियो र लिएर आएर बल्ल उहाँले उहाँ पुऱ्याएको मैले भनेर कुरा गरेपछि त फ्युचर थाहा रहेछ होइन, त्यस्तै मैले सपना मगरलाई लिएर आएँ, त्यहाँबाट बिबिसीले चुन्यो, त्यहाँबाट उहाँ पुगेँ, मैले गरेको भन्ने तरिकाको यस्तो के खालको स्टेटमेन्ट दिए हेर, यो मान्छेको छैन कि हौ दिमाग हुने। यो काम गर्दाखेरि कोही सोचेर आएको हुँदैन कि मान्छे त्यो ठाउँमा पुग्छ भनेर, होइन उहाँलाई त सिर्फ एउटा सामाजिक काम होइन, एउटा व्यवसायिक लास जो हुन्छ त्यसलाई चाहिँ राम्ररी उयो गरौँ, जसको कोही पनि हुँदैन राम्रो गरौँ भन्ने एक हिसाब हिसाबले आएको जस्तो मलाई लागेको थियो, आएको थियो होइन, आएकै हो क्या। र त्यो अचानकले बिबिसीले चाहिँ वो उसमा खोज्दाखेरि चाहिँ उहाँको लिस्टमा उहाँ पढ्नुभयो, एकदम राम्रो कुरा हो, नेपालको लागि राम्रो कुरा हो, हाम्रो नेपाल सबै नेपालीको लागि राम्रो कुरा होइन, तर यो सा खेलेर चलेको चाल होइन क्या, यो अचानक हुने चाल हो। र विनेश जसलाई मैले उहाँ पुऱ्याएको भनेपछि उहाँले त फ्युचर देख्नु नि चाहिँ मान्छेले यस्तो अब यहाँबाट यहाँ गरेपछि त्यहाँबाट मैले यस्तो गर्दै नि उहाँलाई उहाँ हाम्रो सपना रोक्नु मगर उहाँ पुग्नुहुन्छ भनेर उहाँले पुरै एकदम भविष्य देख्नुभएको रहेछ जस्तो कुरा गर्नुभयो यहाँ द्याट छैन छैन कुरा गर्नु कमान्ड गर्दैन, मेरो छोरी हो, छोरी हो मेरो, उसले मलाई बाउ र नानी हामी त्यो सम्बन्ध थियो, अब भनिदिने हो भनेदेखि त गर्ने हो भनेदेखि त धेरै कुराहरू छन् सर, धेरै कुराहरू छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। विदे मलाई त यो मान्छेको मलाई भाषा नै ठिक लागेन क्या, मलाई एक त यो भाषा नै ठिक लागेन होइन, जो स्टेटमेन्ट दिएछ नि त्यो स्टेटमेन्ट पनि सरासर गलत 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 दिइरहेछ होइन। त पहिला पनि सानसानो भिडियोमा मैले हेरेको उल्टो फुल्टो बोलिरहेको थिएँ, जो उहाँलाई जसले ब्याकग्राउन्डबाट जसले सपोर्ट गरिरहेको छ नि, त्यो आइमीहरू झन् दुई तिन चारजना आइमीहरू होइन, त्यो पुरै बेकार आइमीहरू, त्यो फोरो शब्द बोल्ने होइन, मिडिया मार्फत अगाडि मुखमा जे आएको त्यही बोलिदिने होइन, आफ्नो घरको मान्छेले देख्ला परिवारले देख्ला एउटा केटी मान्छेले यस्तो बोलेको राम्रो होइन, यसो हिसाब किताब हिँड्नुपर्छ होइन, छैन केही पनि छैन त्यस्तो ब्याग, त्यस्तो मान्छेले मलाई ब्याग सपोर्ट दिइरहेछन् होइन। दोस्रो कुरा होइन, यो विनेश बस्नेत जङ भन्ने जो मान्छेले जो अहिले स्टेटमेन्ट दियो होइन कि सपना रोक मगरलाई मैले पशुपति आर्यघाटबाट उहाँ पुऱ्याएको, यो गलत हो, यो बिल्कुल गलत हो, किनकि फ्युचर कसैले देखाएको हुँदैन नि त, तपाईँको आर्यघाटबाट उहाँको आर्यघाटबाट उहाँले लाज चलाउन उहाँ पुग्छ भनेर कसैले सोचेको थियो, यस्तो उहाँले बिबिसीले चुन्छ भनेर उहाँले फ्युचर देख्नुभएको थियो पहिले, बिबिसीले आएर चुन्छ र उहाँलाई लान्छ भन्ने, यो सब गलत हो, मलाई त गलत लाग्छ, जो पनि स्टेटमेन्ट छ मलाई गलत लागेको छ, यस सब खालको स्टेटमेन्ट दिन एकदम ठिक हुँदैन मिडियाको अगाडि, मान्छेले झापडा हुन्छ यस्तो मान्छेलाई बस अगाडि भेट्टाइस, यो मलाई त ठिक लागेन, मैले यस यो भिडियोमा अगाडि के पनि भन्दैन, हेर्दै जाउँ अगाडि के कुरा खाने हुँदै जान्छ उनीहरूको होइन, मैले पनि भिडियो लिएर आउँछु जान्छु अगाडि उनीहरूको त्यस्तै भिडियो मिलेर लिएर आइरहेको छु मैले होइन। र तपाईँलाई अगाडि यस्तै भिडियो कोही मिलेछ कोही रियाक्सन भिडियो गराउनुहोस् भनेपछि कमेन्ट्स गर्नु होला, र ठिकै छ आजको भिडियो यहीसम्म, र मेरो भिडियोमा नयाँ हुन्छ भने भिडियोलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, र भिडियो साथीमा सेयर गर्न नबिर्सनु होला होइन, अहिलेसम्मको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा छिटो भेटौँला, तलसम्मको लागि जय नेपाल।